जय गोरखा सबैजनालाई म फेरि तपाईहरुको सामुने आएको छु। विशेष गरेर आज भोलिको मुद्दा दार्जिलिङको सेन्ट पल्स स्कुलको शकिला शंकरको मुद्दा लिएर। यसमा मैले कसैलाई पनि रिप्लाई दिन आएको हैन र कसैलाई पनि क्लारिफिकेशन दिन आएको हैन। यसमा म तपाईहरुलाई एउटा हाम्रो जातिको आज ठूलो जित भएको छ हिजोको दिनमा विशेष गरेर तपाईहरुको सहायताले तपाईहरुको अनि हाम्रो सबैजना परिवारको सहायताले हिजो 15 तारिक पहिलो पल्ट त शकिला शंकरलाई ओपी अग्रवालले घरबाट शकिला शंकरको भाडा फ्याक्नु सकेन। सत्यको जित भएको छ, गरिबको जित भएको छ है। अर्को कुरा यो उयसको खिलाफ ओपी अग्रवालको खिलाफ शकिला शंकर जस्तो निम्न वर्गको व्यक्ति जसको चाहिँ न नोकरी छ, न घर छ, न थर छ, न ठेकाना छ, सबै उसको दुश्मन। उहाँले उहाँको थ्रुबाट ओपी अग्रवालको खिलाफ एफआईआर दर्ज भएको छ दार्जिलिङ थानामा। एफआईआर नम्बर 46/21 14 तारिक 6 महिना 21 को दिनमा यो सदर थानामा ओपी अग्रवालको खिलाफ उसको मेलिफाइड इन्टेन्सनको लागि, उसको कूटनीतिको लागि, उसले गरेको अत्याचार, मानसिक बिमारी, हेट्रेड, हेरेसमेन्ट, मेन्टल ट्रोमा एउटा लेडीलाई दिएको माथि, एउटा शेड्युल कास्ट भएको लेडीलाई डिस्प्लेस गर्न खोजेको, त्यसको लागि मुद्दा ठोकिएको छ। र लाग्दो रहेछ त सानो मान्छेहरूले, हामीहरू जस्तो एउटा नर्मल लोकल मान्छेले पनि ओपी अग्रवाल जस्तो अब स्टेट म्यानेजर सेन्ट पल्सको 60 वर्षमा रिटायर भएर फेरि पनि नोकरी त्यो स्कुलमा खानु हुँदैछ, उहाँको खिलाफ भएको छ। र यो केसको आइयो चाहिँ जुन चाहिँ केसहरू छ, मेटेरियलहरू छ, एससी एसटीको मेटेरियलहरू डिएसपी भन्दा हायर ऱ्याङ्कले गर्नुहुन्छ र यसको आइयो चाहिँ एडिसनल एसपी टाउन दार्जिलिङको हुनुहुन्छ र उहाँले यसको विषयमा इन्भेस्टिगेसन गर्नुहुँदैछ, भेरिफिकेसन गर्नुहुँदैछ। र उहाँले जब उहाँको सिचुएसन्सहरू, उहाँको नर्म्सहरू सेटिस्फाइड हुन्छ एज पर ल, उहाँले उहाँलाई उसलाई एरेस्ट गर्नुहुन्छ। अनि यो केस अब कोर्टमा पनि पुगेको छ, हामी टाइम दिँदैछौँ उहाँलाई। उहाँले अब उहाँको भेरिफिकेसन अकर्डिङ हाम्रो हिसाबले भएन भनेदेखिको, काम भएन भनेदेखिको हामी 156(3) तहत हामी कोर्टबाट स्टेटस रिपोर्ट कल गरेर कोर्टको थ्रुबाट हामी एफआईआर गर्नेछौँ। अर्को कुरा रह्यो, अब यो जुन चाहिँ यो मुद्दा उठेको छ नि, यो ओपी अग्रवाल भन्ने मान्छेले जसले चाहिँ आए दिन शकिला शंकरलाई पीडित बनाएर उहाँलाई यस्तो यस्तो प्रकारको, म बिना मैले तपाईँहरूलाई भने मैले सब कागज पत्र राखेको छु है, त जो जोलाई चाहिन्छ मलाई कल गर्न सक्नुहुन्छ, यस्तो यस्तो चिठीहरू लेखेको छ बिना लेटर हेडको, यसमा कुनै पनि लेटर हेड छैन, केही छैन, यस्तो यस्तो प्रकारको उहाँले चिठीहरू लेखेर एउटा युवालाई फायर आर्म्सको के अरे एलिगेसन्स, एउटा युवालाई एक्सटोर्सनको, एउटा युवालाई थेफ्टको, किडन्यापिङको एलिगेसन्स भेगली लगाएर उहाँलाई नोटिस दिएर घरबाट निकाल्ने प्रताडित गर्ने कुकर्महरू गर्नुभएको छ। र यसको विषयमा चाहिँ म सोध्न चाहन्छु, हाम्रा मिसनरीज स्कुलहरू यस्तो टप स्कुल, हामी पनि त्यही स्कुलहरू पढेर पास भएको, त्यही कलेजहरू पढेर पास भएको, आज मिसनरीज स्कुलले आजको दिनमा त्यहाँको जुन चाहिँ यो हेरिटेज स्कुलहरूले हामीलाई यति हामीभित्र डिसिप्लिन भरेर आज हामी देशमा जग्गा जग्गामा गएर हामीले हाम्रो धरोहरलाई स्ट्रङ बनाएर, स्तम्भलाई धरोहरलाई सोझो बनाएर हामीले यो स्तरमा पुगेको छौँ। त्यही स्कुलहरू पढेको, हाम्रो हेरिटेज, हाम्रो स्कुल हो, हामीलाई माया लाग्छ। अनि हाम्रो रेक्टरहरू, हाम्रो प्रिन्सिपलहरू, हाम्रो त्यहाँको अथोरिटीहरू, म्यानेजमेन्टहरूको त्यस्तो स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्समा पढेर धेरै व्यक्तिहरू आइएएस, आइपिएस, डक्टर, इन्जिनियरहरू बनिएको छ। उनीहरूको अथोरिटी यति डरलाग्दो स्ट्रिक्ट हुन्छ, उनीहरूको म्यानेजमेन्ट यति सलिड हुन्छ, उनीहरूको सोच, उनीहरूको विषय, उनीहरूको सोसाइटी यति साह्रो स्ट्रङ हुन्छ। र यति स्ट्रङ सोसाइटीलाई म प्रश्न गर्न चाहन्छु, नर्थ इन्डियाको चर्च, डायोसिस अफ क्यालकटा, रेक्टर, सबैलाई यो विषयको ज्ञान छ कि छैन? यो जुन प्रकारको यो ओपी अग्रवालले प्रताडित गरेको छन् एउटा निम्न वर्गको लेडीलाई, उहाँले जस्तो प्रकारको नोटिसहरू गरेर, ब्ल्याङ्क पेपरमा नोटिसहरू गरेर आए दिन प्रताडित गरेको छ,
त्यस्तो प्रकारको कुराहरू उहाँ रेक्टर साहब रेक्टरहरूलाई थाहा छ कि छैन, प्रिन्सिपलहरूलाई थाहा छ कि छैन, त्यस जग्गाको त्यस्तो अथोरिटीको त्यस्तो सोसाइटीको अनि चर्च अफ नर्थ इन्डियालाई थाहा छ कि छैन, उहाँहरूलाई हामीले क्वेसन गर्छ। अनि अब यो केस एकदमै रेजिस्टर भयो, यो केस अब हामी दार्जिलिङको स्तरमा हेर्छ, हाम्रो जुन चाहिँ वकिल लिगल टिम छ नि दार्जिलिङमा एकदमै स्ट्रङ छ अनि उनीहरू यस्तो लिगल टिम छन् जो चाहिँ कुनै पनि कुरामा नबिक्ने, कुनै कुरामा पनि प्रभावमा नआउने लिगल टिमहरू हामीसँग छन्। अनि हामीले दार्जिलिङदेखिको अब हामीले यस विषयलाई त्यहाँनिर उठाएन भनेदेखिको, यस चिजलाई अगाडि लगेन भनेदेखिको, मैले यति साह्रो किन प्रेसर गरिरहेको छु भनेदेखिको, म तपाईँलाई यहाँनिर हामीले सर्टिफाइड कपी निकालेको छु कोर्टबाट, अत्याचार गरेको ओपी अग्रवालले सर्टिफाइड कपी निकालेको छु, तपाईँहरूलाई म देखाउन सक्छु, यहाँनिर छ हो। यो चाहिँ नि तपाईँहरूलाई म कहानी भन्दैछु, यति साह्रो मैले किन प्रेसर गरिरहेको छु ओपी अग्रवालको एरेस्टमा। उहाँ जस्तो व्यक्ति मालदाबाट आएर हाम्रो जग्गामा नोकरी गरेर हाम्रो मान्छेलाई देखरेख गर्ला भनेको त उहाँले त हाम्रो मान्छेमाथि अत्याचार गरेर उनी त राजा जस्तो भएर बस्ने, यो भनेको मैले कुनै पनि बाहिरको मान्छे आएर हाम्रो जग्गामा काम गर्न पाउँदैन भन्ने कुरा होइन, यो मैले यो कुनै पनि प्रकारको डिस्क्रिमिनेसन गरेको होइन। हामीसँग मारवाडी, बिहारी, पन्जाबी, मुस्लिम, हिन्दू, सिख, इसाई, हामी नङ र मासु जस्तै भएर त्यस भूमिमा बसेर हामी एक दुस्राको बिमारमा, एक दुस्राको गुड ब्याड, एक दुस्राको बिहा बटुलमा हामीहरू संलग्न भएर बसेको हो। इन्टरकास्ट म्यारेज पनि हाम्रो बिचमा हुने गर्छ आजभोलि, त्यस्तोमा हामीले बसेको हो। तपाईँलाई हामीले भनेको होइन, तपाईँलाई मात्रै हामीले पर्टिकुलरली भनेको होइन, अनि हाम्रो त्यस्तो अरू अगोर्खा अनेपाली भाषी जातिहरूसँग पनि बसेर हामी एउटा दाजुभाई दिदीबहिनी जस्तो भएर बसेको हो। हामीले उनीहरूले पाओस् न सेन्ट पल्स स्कुलमा नोकरी, रेक्टरको स्टेट म्यानेजरको नोकरी पाओस्, टिचरको पाओस्, हामीलाई केही पनि भन्नु छैन। तर कतिवटा कामहरू जस्तै आइएएसको पोस्टहरू, एडमिनिस्ट्रेटिभ पोस्टहरू डल्लै बाहिरबाट बनिएर आउँछ, तर त्यहाँ लोकलमा भएको, लोकलमा एक्जिस्ट भएको नोकरी चाहिँ हाम्रो लोकल मान्छेले पाउनुपर्छ, राम्रो मान्छेहरूले पाउनुपर्छ, भेरिफिकेसन भएर क्वालिफिकेसन भएर पाउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो है। अनि यस विषयमा आज हाम्रो एउटा ठुलो जित भएको छ, ओपी अग्रवालमाथि सकिला शङ्करज्यूले एफआइआर गर्नुभयो, सोच्ने कुरा हो, बुझ्ने विषय हो। अनि अर्को कुरा म तपाईँहरूलाई भन्दैछु है, अब मलाई धेरै त्यहाँनिर विषयहरू आउँदैछ होइन, हाम्रो त्यहाँ समाजहरू अरे, युनियनहरू अरे भन्नुहुन्छ, वन्दना बहिनीले किन युनियनलाई भनेन अरे वन्दना, हेर्नुहोस् मेरो त्यहाँको सेन्ट पल्सको समाजसित, युनियनसित, स्कुलसित, इन्डिभिजुअल दुश्मनसित कोही दुश्मनी कोहीसिन पनि दुश्मन छैन मेरो, म तपाईँहरूलाई चिन्दिनँ पनि, तपाईँहरूले पनि मलाई चिन्नु हुँदैन। मेरोमा एउटा पीडित व्यक्ति आयो, पीडित व्यक्तिको न्यायको लागि म लड्दैछु, र जब म लड्छु म कोर्टमा जान्छु, म तपाईँहरूकोमा आउँदिन, किनभनेदेखिको म एउटा लयर भएको कारणले प्लस एउटा सोसियल एक्टिभिस्ट भएको कारणले मेरो जिम्मेवारी कसरी बस्नु गर्नुपर्छ, कसरी बुझ्नुपर्छ त्यो मलाई थाहा छ। तपाईँहरूले समाजमा भएर तपाईँहरूकोले सर्ट आउट गर्नु सक्नु भएन र त त्यो चिज मेरोमा आयो त, मेरोमा किन आयो त्यो चिज, सकिला शङ्करको केस जो चाहिँ 2018 यहाँ हेर्नुहोस् तपाईँहरूलाई, मेरोमा यो सर्टिफाइड कपी छ है कोर्टको, यो मैले हातले बनाएको होइन नि, दार्जिलिङ कोर्टबाट निकालेको सर्टिफाइड कपी छ। यसको म तपाईँलाई जिस्ट भनिदिन्छु, कति डरलाग्दो प्रताडित गरेको रहेछ। सकिला शङ्कर जसको चाहिँ दुईजना छोराहरू छन्, हस्बेन्ड उहाँको ह्यान्डिक्याप छन्, अब समाजले त जे पाए त्यही भन्नुभयो उहाँको खिलाफ, उहाँलाई बिचारालाई कहिले तपाईँहरूले बिमारहरू हुँदाखेरि 7-8 हजार रुपियाँ कति रुपियाँ सघाउनु भएछ त्यो पनि तपाईँहरूले भन्नुभयो, अब के भन्नुभयो तपाईँहरूले है, तर त्यस्तो भनेर मात्रै हुँदैन होइन, त्यस्तो सामाजिक काम त आजको दुनियाँमा, आजको समाजमा हरेक नेक्स्ट डोर नेबरले गर्छ, तर कसैलाई हामीले 1 रुपियाँ दिएर 2 रुपियाँको हिसाब किताब हामीले गर्नु चाहिँ त्यो चाहिँ लाजको कुरा हो। अनि समाजले दिएको भनेको कुनै पनि एक व्यक्तिले दिएको होइन, सबैले मिलेर दिएको हो। अनि मैले सकिलाज्यूलाई सोद्धाखेरि तपाईँहरूले आफै नै सकिलाज्यू बिमार हुँदाखेरि त्यो पैसा तपाईँहरूले दिनुभएको भन्ने कुरा उहाँले गर्नुभयो, अनि उहाँले पनि भन्नुभयो सकिलाज्यू पनि एकदम समाज सेविक टाइपको व्यक्ति हुनुहुन्छ, उहाँले पनि समाजमा नगरेको होइन। अनि यस्तो समाजमा मलाई यति दुःख लाग्यो त्यो घटना देखेर है, हामीले त एउटा अत्याचारी व्यक्तिको प्रति मुद्दा उठाएको थियौँ, हाम्रो जातिको
हाम्रो जातिलाई अन्याय हेलचेक्रा र हेपेर आजको दिनमा दुईटा युवालाई टेरोरिस्ट बनाउन एन्टी सोसियल एलिमेन्ट्समा बनाउन लागि परेको व्यक्तिको खिलाफ बोलेको थियौँ, तर पुरा समाज उठेर त्यस पीडित व्यक्तिको खिलाफ तपाईँहरूले यस्तो तपाईँहरूले बयान दिनुभयो। तपाईँहरूले लाज लागेन तपाईँहरूलाई त्यति बेला? तपाईँहरूलाई शरम लागेन त्यति बेला? तपाईँहरूले कसरी यस्तो स्टेटमेन्ट्सहरू दिनु सक्नुभयो? त्यो सकिला दिदी तपाईँसँगै बजार जाने गर्थे, त्यो सकिला दिदीले पकाएर तपाईँलाई पनि सेयर गर्ने गर्थे, होली तिहारमा तिहारमा क्रिसमसमा तपाईँहरूले खानाहरू साटासाट गर्नुहुन्थ्यो, सकिलाज्यूले पनि समाजमा 100-200 रुपियाँ भए पनि दिने गर्थे, होइन? सकिलाज्यूले पनि पढेको खण्डमा सबैलाई मद्दत गर्ने गर्थे। यस्तो प्रकारको समाज भएर चाहिँ कसैले समाजमा जोइन गर भने चाहिँ म चाहिँ नगर्नु भन्छु। त्यस समाज जसले चाहिँ तपाईँको नेबरहुडलाई बचाउँदैन, तपाईँको छिमेकीलाई बचाउँदैन, तपाईँको छोराहरूलाई अन्याय गर्दैछ, अन्यायहरू गर्ने प्रति मुख उठाएर बोल्दैन, त्यस्तो समाजमा भएर पनि केही पनि फाइदा छैन। अनि म भन्ने गर्छु भन्छु त्यो एकजना भाइहरूले भन्नु हुँदै थियो निकै मिडियामा, त्यो के अरे मुखिया भाइ, वा मुखिया भाइ हेर्नुहोस्, भोलिको दिनमा आजको दिनमा हामीले सकिलाको लागि लडिङ भने यो कुरामा तपाईँहरूले साथ दिनुहोस्। आजको दिनमा सकिलालाई हामीले रोक्नु सक्यो भने, सकिलालाई मदत गर्नु सक्यो भने भोलिको दिनमा कसैलाई पनि कुनै पनि जग्गाबाट अननेसेसरी यसरी खेदरो लगाएर एट्रोसिटिज गर्नु सक्दैन। तर आजको दिनमा सकिला हार्यो भने भोलिको दिनमा तपाईँ मुखिया भाइलाई पनि खेदाउँछ, त्यहाँबाट सेवा भाइलाई पनि खेदाउँछ। अनि त्यो के भन्छ, हिजो जो प्रेस कन्फरेन्स गरेर धेरैवटा आफ्नो मनको व्यथा गर्ने भाइहरूलाई पनि तपाईँहरूलाई पनि भोलिको दिनमा यसरी नै खेदाउँछ। आजको भिक्टिम सकिला, भोलिको भिक्टिम तपाईँहरू हुनुहुन्छ। त्यही कारणले युनिटी इज निडेड, मस्ट जोइन्ट भएर काम गर्नुहोस्। तपाईँहरूकोमा कुनै अथोरिटी छैन सोसियल बाइकटिङ गर्नु सकिला शङ्करलाई, तपाईँहरूकोमा कुनै पनि अथोरिटी छैन वेग एलिगेसन लाउनु। त्यो चाहिँ त्यो कुनै पनि यदि अब केस चलेको छ, केस चल्दाखेरि कुनै पनि व्यक्तिलाई हामीले पायौँ भनेदेखिको यस्तो प्रकारको विषय पायौँ भने तपाईँहरूलाई हामी गवाहीमा खडा गर्छौँ, गराउनेछौँ। र त्यहाँनिर चाहिँ मामुली वकिलहरू खडा भएको हुँदैन, सोचेर बुझेर आफ्नो जातिप्रति खट्ने, जातिपट्टि मरिमेट्ने, जातिको भलो चाहने वकिलहरू त्यस कोर्टभित्र खडा भएको हुन्छ। तपाईँहरू विटनेस हुनुहुन्छ त्यस केसमा, हामी गवाही बनाउँछौँ। र कस्तो कस्तो प्रकारले समीर भाइलाई प्रताडित गरेको छ, मैले सर्टिफाइड कपी निकालेर कोर्टबाट मैले तपाईँहरूलाई एक दुईवटा पोइन्ट्स भन्दैछु। समीर शङ्करलाई ओपी अग्रवालले रिटर्न कम्प्लेन दिनुभएको रहेछ 9/07/18 के भनेर दिनुभएको छ भन्दा, स्कुल क्वार्टरमा आगो लगायो, फ्यामिलीलाई उसले एजल्ट गर्यो, अनि उसको आमालाई पनि ओपी अग्रवालले इन्फ्लुएन्स गरेर धम्काएर विटनेसमा खडा गरायो, अनि ड्रग्स र एल्कोहल खाएर नोकरी यसरी आगो लगायो भनेर ओपी अग्रवालले 9/07/18 कम्प्लेन दिएको रहेछ। त्यसमा दुईवटा सेक्सन्स लागेको छ, 436 अनि 506 दुईवटा सेक्सन्समा हाम्रो समीर भाइ बन्द भएको छ। अब यसमा कहानी आउनुहोस्, कोर्टले क्लियरली यहाँनिर डिनाई गर्नुभएको छ, फल्सली इम्प्लिकेटेड भनेर कोर्टको अर्डर छ यहाँनिर। सुन्नुहोस् तपाईँले त्यसमा के भयो, 6/07/18 मिडनाइटमा आगो लाग्यो अरे है, अनि समीर भाइलाई 7/07/18 समीर भाइलाई पुलिसले बोलाएर लग्यो, इन्टरोगेसन गर्यो उसलाई। अब पुलिसले आफ्नो कस्ट आफ्नो उसमा आफ्नो तरिकाले उहाँलाई इन्टरोगेसन गर्यो। त्यसको बादमा फेरि त्यसको बादमा फेरि 8/07/18 फेरि पनि ओपी अग्रवालले एउटा एलिगेसन लगायो, त्यो समीर भाइ चाहिँ गएर लोकली त्यहाँको डिस्टर्बेन्स गर्यो, धम्कायो। समीर भाइले चाहिँ 6/07/08 तिन दिन कन्टिन्युसली सेन्ट पल्समा रैँफाटो लगाएछ है, ओपी अग्रवालको हिसाबमा है। अनि त्यस्तो गर्दाखेरि चाहिँ ओपी अग्रवाल चाहिँ मजबुर भएर 9/07/18 कम्प्लेन्ट गर्छ, डिफेक्टो कम्प्लेनेन्ट भएर कम्प्लेन्ट गर्छ। अब यसमा मजेदार कुरा चाहिँ यो आउँछ, जब यहाँनिर विटनेसिङ भयो, विटनेसहरू सुन्नुहोस् को को छ। फर्स्ट विटनेसमा ओम प्रकाश छ, आफै ओपी अग्रवाल। सेकेन्ड विटनेसमा सकिला शङ्कर छ, बिना लेप्चा छ, सुन्दर लेप्चा छ, अनि एउटा चाहिँ रमेन्द्र घोष भन्ने त्यति बेलाको आइयो, 5 विटनेस छ यहाँनिर होइन। कोर्टमा 5 विटनेस कल गर्छ, बोलाउँछ, इन्भेस्टिगेसन हुन्छ, सबै कुरो हुन्छ। त्यति बेला चाहिँ के भन्छ भन्दाखेरि चाहिँ
ओपी अग्रवाललाई क्वेश्चनिङ गर्दाखेरि ओपी अग्रवालले कुनै पनि प्रमाण दिन सक्दैन। ओपी अग्रवालले जुन दिन आगो लाग्यो भन्छ नि त्यस दिन भाइ अलरेडी कस्टडीमा हुन्छ पुलिसको, किनभने देखिनको ओपीले गएर पहिला नै वर्बल कम्प्लेन्ट दिएको रहेछ थानामा, अनि एसपीले बोलाउँदैछ भनेर हाम्रो समीर भाइलाई लगेर चाहिँ ओपी अग्रवालले चाहिँ त्यहाँनिर थुनाएर चाहिँ 7 तारिक त्यो इन्टरोगेसन गर्यो पुलिसले आफ्नो लेभलमा, 8 तारिकदेखिको भाइलाई बन्द गरेर 9 महिनापछि मात्रै छोड्यो। त्यहाँदेखिको 8 र 9 को घटना कसरी भयो है? अर्को कुरा यहाँनिर ओपी अग्रवालले होस्टाइल गरे, उसको पुरा विटनेस आफ्नै विटनेस होस्टाइल गरे, उसले त देखेको होइन मिड नाइट, अरे त्यसले उसले त केही पनि त्यस्तो प्रकारको देखेन, हेर्सेको कुरा हुँदैन। अनि यो सकिला शङ्करलाई सोद्धाखेरि सकिला शङ्करले पनि अब विटनेस त आफ्नो छोराको खिलाफ गवाही त दिनुभयो, आमा हो मन मोरेर, नोकरीको सवाल छ, क्वार्टरको सवाल छ, ओपी अग्रवालले थ्रेट गरेको छ, ओपी अग्रवाल त सेन्ट पल्सको मालिक हो, दार्जिलिङको मालिक हो, अन्त सकिला शङ्करले त त्यही सोच्नुभयो। अनि सकिला शङ्करलाई पनि एक्जामिन गर्दा सोद्धा क्वेसन गर्दाखेरि सकिला शङ्करको पनि विटनेस होस्टाइल गर्यो, सकिला शङ्करले पनि कुनै यस्तो एभिडेन्स दिनु भए सक्नु भएन, कुनै यस्तो बयान दिनु सक्नु भएन जसमा चाहिँ समीर शङ्करले चाहिँ आगो लगायो घरमा स्कुल क्वार्टरमा। त्यस पश्चात बिना लेप्चा र सुन्दर लेप्चालाई पनि बोलाइयो, सुन्दर लेप्चा र बिना लेप्चाले पनि कुनै पनि प्रकारको एभिडेन्स दिनु सक्नु भएन, यो कोर्टको पेपरमा छ, मैले मेरो कहानी होइन नि, फेरि तपाईँहरूले फेरि भन्नुहुन्छ हो वन्दना राई त के अरे उता दिल्ली बस्छ दार्जिलिङको सपना पो देख्छ, म चाहिँ सपना देख्दिनँ, म दिल्लीमा बसेर सिङ्गापुरबाट मान्छे रेस्क्यु गर्छु, म दिल्लीमा बसेर हङकङबाट मान्छे, दुबईबाट मान्छे रेस्क्यु गर्छु, कुवेतबाट मान्छे रेस्क्यु गर्छु, म दार्जिलिङमा बसेर दिल्लीको काम रेस्क्यु गर्छु, म दिल्लीमा बसेर मुम्बईको रेस्क्यु गर्छु, बुझ्नुभयो? मान्छेले खुदै जानु पर्दैन, हाँगा बिगाहरू हुन्छ त्यहाँनिर, प्रोसेस थाहा हुनुपर्छ, कामको प्रोसेस तरिका थाहा हुनुपर्छ, कानुन थाहा हुनुपर्छ, ल थाहा हुनुपर्छ, म त्यही जग्गामा आएर हुँदैन, त्यहाँनिर आएर भिड बढाएर यो पेन्डेमिकको टाइममा त्यो दुनियाँभरको भिड जमा गरेर हुँदैन, काम बोल्छ काम, हामी चाहिँ काम गरेर देखाउँछ यसरी। अर्को कुरा सुन्नुहोस् तपाईँहरू, अनि यो अल थ्री डेट्समा चाहिँ जति बेला चाहिँ अब अझै एकपल्ट भने होइन, 8 तारिक चाहिँ भाइले चाहिँ समीर भाइले चाहिँ एकदम त्यो पब्लिक पिस डिस्टर्ब गर्यो, न्युसेन्स क्रिएट गर्यो, त्यति बेला त भाइ त बन्द थियो, मदरले पनि दिनु सकेन त्यो अब 336 को केस, त्यो एक्सप्लोसिभ फायरको घर जलाउने आगो लाउनेको विषयमा त्यति बेला उयो पनि आएन, के भन्छ त्यो फायर ब्रिगेड पनि आएन, कोही पनि आएन, त्यस्तो डरलाग्दो कसैले पनि त्यहाँनिर विटनेस पनि भएन, त्यस्तो देखेन पनि हो। अनि तपाईँहरू चाहिँ नि बोल्दा सोचेर खोपडीमा हालेर बोल्नु, भोलिको दिनमा कोर्टमा उभिँदा चाहिँ मेरो के हालत हुन्छ भनेर चाहिँ तपाईँहरूले सोच्नुहोस् है, जताभावी बोल्नु हुँदैन, जताभावी कामको लोभले, के विषयको लोभले, सानोतिनोको लोभले नै विटनेस दिनु हुँदैन भाइ बहिनीहरूलाई, म राम्ररी भन्छु, म तिमीहरूको दुश्मन होइन। अनि त्यो पनि विटनेस पाएन, अनि 506 को विटनेस, क्रिमिनल इन्टिमिडेसनको विटनेस पनि केही पनि पाएन, त्यसको एभिडेन्स केही पाएन, त्यसको फाइन्डिङ्स केही पनि नपाउँदाखेरि चाहिँ कोर्टले चाहिँ अब सकिला शङ्करलाई चाहिँ एकदमै यो हाम्रो भाइलाई बरी गरिदिनु भयो, यस विषयबाट बरी गरिदिँदाखेरि तपाईँहरूलाई म पोइन्ट्स टु पोइन्ट्स देखाउँछु, त मलाई केही उयो फरक पर्दैन होइन। अनि यो अर्डर भएको छ द्याट दि एक्युज पर्सन नेम्ली समीर शङ्कर इज हेल्ड नट गिल्टी, बुझ्नुभयो होला नि, अफ दि अफेन्स पनिसेबल अन्डर सेक्सन 336-506 आइपिसी एन्ड अकर्डिङली हि इज एक्विटेड फ्रम दिस केस भनेर चाहिँ यहाँनिर उसले चाहिँ जजले लेखेर दिनु भएको छ। द्याट मिन्स यो सो कल्ड यो जुन चाहिँ पनि दुईटा सेक्सन्समा धारामा एउटा यङ केटालाई 26-27 वर्षको केटालाई 9 महिना जेलमा राखेर मेन्टल फिजिकल ट्रोमा भयो भाइलाई, भाइको 9 महिना कसरी ओपी अग्रवालले फर्काएर दिन्छ, केसमा 9 महिना कस्टोडियल ट्रायल भयो, भाइ कस्टडीमा बस्यो 9 महिना, त्यो समय कसरी दिन्छ हेर्नुहोस् है। यो गाउँ गाउँमा पुर्याउनुहोस्, यो मेरो भिडियो गाउँ गाउँमा पुर्याउनुहोस्, तपाईँको घरको सुतिरहेको छोरालाई भोलिको दिनमा केस कसरी हुन्छ, यसरी हुन्छ, तपाईँको छोरा राम्रै खाएर बजार घुम्नु गएको हुन्छ, गाना गाउँदै साथीभाइहरूसँग डुल्नु गएको हुन्छ, कसको घरतिर गएको हुन्छ, यसरी केस हुन्छ, यसरी झुटो केसहरू हुन्छ, यो झुटो केस हो। अनि यसको लागि चाहिँ नि हामीले कन्टेस्ट गर्नुपर्छ, नडराउनुहोस्, त्यहाँनिर वकिलहरूले सबै वकिलले पैसाकै मुख हेर्छ, हुँदैन हेर्दैन उन, अफकोर्स एडभोकेट्सले फिस चार्ज गर्छ, तर कति यस्तो एडभोकेट्स पनि हुन्छ जसले चाहिँ प्रोबोनो केसेसहरू हुन्छ, तपाईँहरूले फाइट ब्याक गर्नु भएन भने चाहिँ तपाईँको छोराहरू यसरी जेलमा जान्छ, यसरी यहाँनिर ओपी सब तपाईँहरूलाई म नेटमा छोडिदिन्छु, एफआइआरहरू पनि सब नेटमा छोडिदिन्छु है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
अनि यो त यति डरलाग्दो गरेर अब यो साहिल शंकर समीर शंकरलाई कोर्टले त्यहाँबाट बरी गरेर छोडेर ऊ जब आफ्नो घरमा आएर फर्केर फेरि एक लगानी आफ्नो ड्राइभिङ काम गर्दाखेरि अरू म विषय भन्दिनँ पहिल्यै भनिसकेको छु गर्दाखेरि फेरि अर्को केस ठोक्यो ओपी अग्रवालले जुन चाहिँ केसमा चाहिँ घरको पल्लपट्टि एउटा ज्याकेट चोरी भएको रहेछ ज्याकेट चोरी भएको दिनमा भाइ चाहिँ एकजना गुरुजी घुमको गुरुजी टिबेटन भोटे गुरुजीसँग पूजा गर्नु अर्को जग्गा गएको हुन्छ त्यस दिनमा चाहिँ दस दिनपछि त्यो डेटको कम्प्लेन चाहिँ ओपी अग्रवालले फेरि गरेर फेरि भाइलाई पुलिसले लगेर पुलिसले अब आफ्नो थ्रेट आफ्नो सरी आफ्नो त्यो कारवाहीमा होइन अब आफ्नो कारवाही त उहाँले गर्नै हुन्छ र त्यसरी पुलिसले कारवाही गर्दाखेरि भाइले फेरि पनि फिजिकल र मेन्टल ट्रोमा भएको छ यो केसको रिपोर्ट पनि भोलि आउँदैछ त्यसको केसको रिपोर्टहरू तपाईँहरूलाई म एक दुई दिनमा भन्छु तर मलाई मलाई आजसम्म धेरैले है तपाईँहरूले विदाउट भेरिफाइङ फ्याक्ट विदाउट यसरी एससी एसटीलाई कसरी प्रताडित गरेको एउटा एससी कम्युनिटीको भाइलाई गरिब भाइलाई यसरी फल्स चार्जेसमा फल्स एलिगेसनमा गलत तरिकाले जेल पुर्याउनु गलत तरिकाले नौ नौ दस दस महिना प्रताडित गर्नु पीडित बनाउनु पनि यो एससी एसटीको म्याटरको विषय हो होइन यो अब सेक्सन्सले प्रोभाइड गरेको छ एससी एसटी कम्युनिटीको सेक्सन्सले प्रोभाइड गरेको छ भने त अब त्यो त्यो एससी एसटीको सेक्सन्स त भाइले पनि पाउनु पर्यो त्यसको बेनिफिट अनि यसरी प्रताडित गर्नु पनि सबैभन्दा ठुलो चाहिँ गल्ती हो अनि अब उपरान्त अझै पनि अरू धेरै विषयहरू छ यहाँनिर जस्तै अब हाम्रो यहाँनिर अल कास्टकोहरूले उहाँलाई चिठी लेखेर दिनुभयो यो चिठी पनि उहाँले रिसिभ गर्नु मानेन समाजलाई सकिला शङ्करले कतिपल्ट चिठी लेखेर दिनुभयो समाजले भन्नुभयो हाम्रो प्रेसिडेन्ट चाहिँ बिमारी भएर सिलगढीमा हुनुहुन्छ र अब यो हामी त लिनु सक्दैनौँ तिम्रो छोरालाई त दुनियाँभरको पुलिस केसहरू छ अरे भनेर भन्दै थियो अस्ति त्यो उयसमा पनि भन्नुहुँदै थियो एकजना दिदीले थुप्रो थुप्रो केसहरू छ अरे उसको एटिट्युड क्या उसको छोरालाई त्यसो भन्यो भने उसको छोरालाई ड्रग्स खान्छ भन्यो भने उसको छोरालाई ड्रग्स बेच्छ भन्यो भने उसको छोरालाई चाहिँ यसरी फायर आर्म्सको चार्ज लगायो भने उसलाई कस्तो हुन्छ हेर्नुहोस् सेन्ट पल्सको वासीहरू कस्तो कस्तो केस कुनै पनि केस छैन समीर शङ्करकोमा यो झुटो केसहरू छ जो चाहिँ ओपी अग्रवालले लगाएको जस्ट बिकज उसलाई चाहिँ त्यो सकिला शङ्करलाई उसले हेर्नु मान्दैन थियो त्यो सकिला शङ्करको अनुहार उसलाई मन पर्थेन त्यो सकिला शङ्करलाई उसले त्यस प्रपर्टीबाट निकाल्नु त्यसको उसको काम निकालेर खोसेर चाहिँ तपाईँहरूले धेरैले भन्नुहुन्थ्यो थियो समीर शङ्करलाई चाहिँ नोकरी दियो भनेर समीर शङ्करलाई नोकरी दिने त एउटा बहाना मात्रै थियो त्यसपछिको उसले भोगेको स्कुलमा पीडित भएको अत्याचार अन्याय र समीर शङ्करलाई चाहिँ उनीहरूले गरेको थिचोमिचो सप्रेसन अपरेसन र यस्तो केसलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ बुझ्नुभयो एक हातले दियो अर्को हातले खोस्यो त्यस्तो हुँदैन हामी चाहिँ डिमान्ड गर्छु सकिला शङ्करलाई न्याय भएको हुनुपर्छ सकिला शङ्करको केस टेकअप गरेको हुनुपर्छ दार्जिलिङ पुलिसले सकिला शङ्करको केस चाहिँ हामीले कुनै पनि हिसाबले हामीले मिल्ने छैनौँ अब चाहिँ सकिला शङ्करको नोकरी भएको हुनुपर्छ सकिला शङ्करको उयो के भन्छ नो के अरे घर पनि पाएको हुनुपर्छ अझै म तपाईँलाई भन्छु कुनै पनि यो इभ्याकुएसनको म अझै पनि हाम्रो यो नर्थ इन्डिया चर्चलाई डायसिसलाई के भ रेक्टरलाई सोध्ने मलाई मेरो प्रश्न छ यो मान्छेकोमा चाहिँ यसरी चाहिँ सकिला शङ्करलाई प्रपर्टीबाट इभ्याकुएट गर्ने नोकरीबाट निकाल्ने सस्पेन्ड गर्ने अथोरिटी छ कि छैन आई निड टु नो द्याट अगर ओपी अग्रवालकोमा क्यापेसिटी छ त्यो अथोरिटी छ भने वी विल वर्क एज पर द्याट अगर स्कुलले अथोराइज गरेको भने विल गो अगेन्स्ट अफ द एन्टायर सो वाट एभर हु एभर कम्स एज अ पार्टी मलाई फरक पर्दैन हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गल गभर्मेन्टको मान्छेलाई पनि हामीले केस गर्ने मान्छे हो हाम्रो जातिलाई अन्याय हुँदाखेरि अर्को विषय म तपाईँहरूलाई यो भन्छु मिनिमम कुनै पनि व्यक्तिहरू एउटा प्रपर्टीमा 12 वर्ष विदाउट पेइङ एनिथिङ रहेको हुन्छ भने उनीहरूको त्यो अटोमेटिकली पोजेसन हुन्छ एडभर्स पोजेसनमा हामी जान सक्छौँ हेरौँ त ओपी अग्रवालले कसरी निकाल्दो रहेछ सकिला शङ्करलाई लखेटेर रुल अफ ल ले कसरी निकाल्दो रहेछ कसरी चाहिँ उसले केस गर्दो रहेछ गरोस् केस त अब हामीले उसलाई ठोक्छु एउटा त्यो यो एफआइआर भयो अर्को अब मेलेसियस प्रोसिक्युसन जुन चाहिँ गलत प्रोसिक्युसन मेलेसियस प्रोसिक्युसनको थ्रुबाट समीर शङ्कर पीडित भएर 9 महिना जेल बसेको छ त्यो 9 महिनाको हिसाब किताब त्यो चाहिँ कम्पनसेट गर्नुपर्छ ओपी अग्रवालले किन गर्यौ तिमीले एउटा नानीलाई त्यसरी किन गर्यौ तिमीले 21 22 26 वर्षको नानीलाई त्यसरी जेलमा किन पठायौ तिम्रो के अथोरिटी थियो तिमीले किन त्यस्तो अत्याचार गर्यौ तिमीले आफ्नो रेक्टरलाई आफ्नो स्कुललाई सोध्यौ यसको जिम्मेवार के यो मालेसियस प्रोसिक्युसन के त्यो समाज सेन्ट पल्सको समाजले लिनु सक्छ
आजको दिनमा पनि अब यो भाई त विस्थापित भयो। यो समीर शंकर त यस्तो अत्याचार गरेपछि समीर शंकर दार्जिलिङ छोडेर भाग्यो, अब छैन, डिस्प्लेस भयो। एउटा शेड्युल कास्टको नानी यस्तो अत्याचार गरेर डिस्प्लेस हुँदा के एससी एसटी एक्ट लाग्दैन? अब समीर शंकरको पछि छोड्यो साहिल शंकरमाथि, सान अहिले 19 वर्षको भाइमाथि आएको छ, 19-20 वर्षको, 20-21 अहिले कति वर्ष पुग्यो होला त्यस भाइलाई। ओपी अग्रवालले लेखेको चिट्ठी हेर्नुहोस् तपाईँहरू, यहाँ हेर्नुहोस्, यो ब्ल्याङ्क लेटर हेड हो, यो कुनै सेन्ट पल्सको लेटर हेड होइन, यो ब्ल्याङ्क लेटर हेडमा तँ क्रिमिनल हो, तैँले यस्तो यस्तो एक्टमा तँ फसेको हो, तैँले यसरी यसरी तैँले एरेस्ट भएको हो, तँ चाहिँ डेन्जर हो। यसले भन्छ साहिल शंकर चाहिँ सेन्ट पल्सको एरियामा प्रमाइसिसभित्र बस्नु चाहिँ थ्रेट अरे ओपी अग्रवालको लागि। अन्त यो कुरालाई चाहिँ यस्तो प्रकारको घृणित अत्याचार बिहेभियर फर वान फ्यामिली, इमेजिन गर्नुहोस् त, हु डजन्ट ह्याभ एनी जब, एनी सोर्स अफ इन्कम, हु बिलोङ्स टु सेड्युल कास्ट कम्युनिटी, हु डजन्ट ह्याभ एनी प्रोपर्टी, हु डु नट ह्याभ एनी सपोर्ट, तिनीहरूको लागि तपाईँहरू कति घर अरे 103-104 कति घर चाहिँ तपाईँहरू यस्तो एडभर्स बोल्नु भएको, यस्तो यस्तो नारीप्रति, यस्तो लेडीप्रति, जसलाई चाहिँ पायल्सको बिमारी छ, झट्टै सकिला शङ्करलाई 15,000 जरुरत छ, म तपाईँलाई लाइभमा भन्दैछु, 15,000 जरुरत छ सकिला शङ्करको पायल्सको अपरेसन गर्नुपर्छ। सकिला शङ्करकोमा 15,000 रुपियाँ नभएर अहिलेसम्म पायल्सको अपरेसन गर्दै गर्नु भएको छैन। जो जसले सकिला शङ्करलाई हेल्प गर्नु चाहनुहुन्छ अपरेसनको लागि, उहाँसँग कन्ट्याक्ट गरिदिने, म निवेदन गर्छु। अर्को विषय छ, उहाँलाई हार्टको पनि प्रब्लम भइसक्यो, यति डरलाग्दो आजै निक्ली बोली निक्ली अत्याचार, उहाँले आजको दिनमा आफ्नो घरको सामान बेची बेची भात खानुहुन्छ, सामान बेचेर आफ्नो जीविका काम गर्नुहुँदैछ। उहाँकोमा जब उहाँको हेड डेज थियो नि, राम्रो गुड डेज थियो नि, त्यति बेला उहाँले सबैलाई सपोर्ट गर्नुभयो, सबैलाई हेल्प गर्नुभयो, पैसा रुपियाँमा पनि सपोर्ट गर्नुभयो। त्यो नेक्स्ट लेफ्ट एन्ड राइटको घरको दिदी बहिनीहरू, किन तपाईँहरू यति डरलाग्दो सकिला शङ्करलाई हेट गर्नुभएको, किन यति डरलाग्दो तपाईँहरूले घृणा गर्नुभएको, म त ट्याक्कै बुझ्नु सकिनँ। तपाईँहरू बोल्दाखेरि त तपाईँहरूको मुख अलग्गै थियो, सोच अलग्गै थियो, विचार अलग्गै थियो, भनाइ अलग्गै थियो, तपाईँहरूको त्यो लिपसिङ्कै भएको थिएन क्या, त त्यो लिपसिङ्कै त्यो गएकै थिएन, त्यो तपाईँहरूलाई रटाएर गरेर। अनि त्यस भाइ जो चाहिँ एकदमै बेसी बोल्नु हुँदो रहेछ, ठुलो बोल्नु हुँदो रहेछ, अरुण भाइ, अरुण के पो अरे नाम पनि म त जान्दिनँ, त्यो भाइ के अरे अरुण के पो अरे पुरा कम्प्लिट नाम, मुखिया भाइ बेसी बोल्नु हुँदो रहेछ, ठुलो बोल्नु हुँदो रहेछ, बेसी ज्ञान रहेछ। म चाहिँ भाइलाई भन्छु है, भाइ हामी तपाईँहरूको पनि दुश्मन होइन हो, तपाईँले मलाई भन्नुभएको रहेछ सेन्ट पल्सको जिम्मेवारी लिनु भनेर। अब सेन्ट पल्सले पहिला यो जिम्मेवारी लिनु पर्यो, यो तिन दुईवटा यो पुरा फ्यामिलीको एट्रोसिटिजको, अनि दुईवटा नानी विस्थापित भएको, अनि एज लङ एज माई क्यापेसिटी इज कन्सर्न, तपाईँले सोच्नु भएको भन्दा धेरै बेसी मेरो क्यापेसिटी छ, अनि त्यसको लागि म त्यहाँ आउनु पर्दैन। अनि अर्को कुरा चाहिँ यो, म मिडिया मार्फत त्यो बयानबाजी गर्ने, यो सोसियल मिडिया म कामको मात्रै विषय कुरा गर्नु, आज मलाई यो एफआइआर, आज ओपी अग्रवालको विषयमा एफआइआर भएको छ, त्यो मैले मुद्दा दिनु थियो, त्यसको लागि आएको। र तपाईँहरू आज पनि सेन्ट पल्सभित्र जति पनि यो लेडीको खिलाफ आउनुभयो, मेरो खिलाफ बोल्नुहोस्, मलाई केही फरक पर्दैन, अब जो सोसियली काम गर्छ हिँड्छ उसको खिलाफ त 10 इस्युज हुन्थ्यो, मैले उहिले पचाइसकेँ है। तर तपाईँहरूलाई प्रब्लम हुँदा, तपाईँहरूको परिस्थिति बिग्रिँदाखेरि होइन, तपाईँहरूलाई पनि कुनै प्रकारको विषयले घोज्दा पोल्दा तपाईँले मलाई डेफिनेटली याद गर्नु होस्, म तपाईँहरूको लागि पनि म खडा हुन्छु। र मलाई एज सच यसरी युनियन, तपाईँहरूको युनियनले जेसुकै गर्नुहोस्, तपाईँहरूको संस्था समाजले जेसुकै गर्नुहोस्, त्यसमा मेरो केही पनि इन्ट्रेस्ट छैन, अनि आइ एम नट इन्ट्रेस्टेड, अनि म तपाईँहरूको अगाडि आएर मैले यो विषयहरू राख्ने त्यो मेरो केही मतलबै छैन। किनभनेदेखिको किन म तपाईँहरूको अगाडि आउँछु, यो एउटा नानी जेलमा बसेर 9 जेलमा बसेर यसरी कोर्टबाट यसरी एक्युट भइसकेको नानी आजको दिनमा फेरि पनि त्यसलाई अत्याचार गरेर डिस्प्लेस हुँदाखेरि तपाईँहरू बोल्नु भएन त? मलाई एउटा यस्तो इन्स्टेन्स दिनुहोस्, यस्तो एभिडेन्स दिनुहोस्, सकिला शङ्करको लागि तपाईँहरूले यति ठुलो मिटिङ कल गरेर यसरी तपाईँहरूले बहसबाजी गरेको एउटा मिटिङको एभिडेन्स दिनुहोस्, मिनट बुकको रेकर्ड दिनुहोस्, तपाईँहरूले कहिले चाहिँ सकिला शङ्करको लागि तपाईँहरूले यसरी बोलिदिनु भयो होला? सकिला दिदी अब सबै लेडीहरू अब सबैको नेगेटिभ पोजिटिभ हुन्छ, तपाईँहरूसँग अन्यथा तरिकाले मुखहरू चलाउँथ्यो होला, गर्थ्यो होला होइन? त्यो भनेको त अब हामीले त कसैलाई मार्नु, कसैलाई घरबाट निकाल्नु, अरे हामी एकजना लेडीले त के भन्नु हुँदै थियो, म त हामी त घरबाट प्रपर्टीबाट निकालिदिउँ भनेर सोचेको थिएँ, तपाईँहरूको केही पनि राइट छैन, कसरी निकाल्नुहुन्छ तपाईँहरूले? अरे बा, तपाईँहरूको घरमा एउटा परिवारमा 5-5 जनाको त्यहाँ नोकरी छ, एउटा
परिवार में बिहा भएर छोरी गएर अर्को जग्गा बसेको छ, त्यो छोरी वापस आएर त्यहाँ नोकरी पाएको छ। अर्को कुरा, तपाईहरुको एउटा परिवारको एउटा एउटा मान्छेको परिवारमा पाँच पाँचवटा कति कतिवटा कोठा क्वार्टर पनि तपाईहरुलाई त्यहाँनिर दिएको छ। यो सबै कुरा चाहिँ भेरिफाई गर्नुहोस् है रेक्टर रेक्टरज्यूहरू, यो डायसिसको जति पनि मेम्बर छ, त्यहाँनिर भएको हिनामिना हिसाब किताबको घोटाला। हामीलाई चाहिँ चाहिन्छ सेन्ट पल्स एज अ आवर हेरिटेज स्कुल, टप स्कुल अफ इन्डिया, वान अफ द टप मोस्ट पपुलर स्कुल अफ द इन्डिया, फेमस स्कुल अफ द इन्डिया, होइन? हामीलाई चाहिँ एज इट इज चाहिन्छ। यो चाहिँ यिनीहरूले, यो ओपी अग्रवालले बनाएको स्कुल होइन, अहिले जो नोकरी गर्दैछ उनीहरूले पनि बनाएको स्कुल होइन, त्यो त्यो चाहिँ हाम्रो गोर्खा जातिको, हाम्रो हाम्रो यो पुर्खाहरूको खुन पसिना बगाएर त्यो रोड रोलर गरेर, त्यो रोड पेलेर, ढुङ्गा काटेर बनाएको स्कुल हो। हाम्रो हेरिटेज स्कुल चाहिँ हामीलाई सेफ एन्ड साउन्ड चाहिन्छ, करप्सन चाहिँ नहोस्। र आजको दिनमा हामीले ओपी अग्रवालको डिमान्ड गर्दैछौँ एरेस्टको। ओपी अग्रवाल एरेस्ट भएपछि, ओपी अग्रवाललाई मेलिसियस प्रोसिक्युसन्सको केसहरू लागेपछि, अरू धेरै सिभिल केसहरू पनि हुन्छ अब यसमा धेरै, अब यो जुन चाहिँ एससी एसटीको केस त चलि नै रहेको छ, अनि साथै हामी यो मुद्दाहरू लगेर अब हामी एससी एसटी मिनिस्टर अफ स्टेट गभर्मेन्ट अफ इन्डिया, अनि हामी होम मिनिस्टर, प्राइम मिनिस्टर, अनि हिज एक्सिलेन्सी हामी यताको गभर्नर अफ द वेस्ट बेङ्गल, उहाँलाई पनि हामीले लेखेर दिन्छौँ नेक्स्ट विकदेखिको। यो विक हामीले हेर्दैछौँ, अनि कोर्ट त अबिआर देयर, कोर्टको त तपाईँ सकिला शङ्करजीको यो एन्टायर केस प्रोसिडिङमा एक रुपियाँ पनि खर्च हुनु दिन्न म। सबै हाम्रो वकिलहरू यहाँ लाग्नु भएको छ प्रो बोनो, म त तान्छु दिल्लीको सुप्रिम कोर्ट तक तान्छु, यो केस दिल्लीको सुप्रिम कोर्ट तक तान्छु, अनि यसको रिप्लाई चाहिँ हामीलाई त्यहाँको लोकल एडमिनिस्ट्रेसनले दिनुपर्छ। यो ओपी अग्रवालले मिसयुज गरेर, लोकल एडमिनिस्ट्रेसनलाई मिसयुज गरेर, पुलिस प्रशासनलाई मिसयुज गरेर, कतिपय हाम्रो नेताहरूको चेयरम्यानहरूको पावरहरू मिसयुज गरेर यसरी मेलेफाइड इन्टेन्सनले यस्तो प्रकारको प्रताडित गर्छ। अनि ओपी अग्रवालको कुण्डली पनि हाम्रोमा छ। ओपी अग्रवाल एकपल्ट अलरेडी सस्पेन्ड भएको मान्छे हो। ओपी अग्रवालको हिनामिनाको हिसाब किताबहरू सबै क्लिन छ हाम्रोमा। मौका आयो भने त्यो पनि म राख्छु। ओपी अग्रवाल चाहिँ दुधले धुलेको होइन नि, त्यहाँनिर त्यो सेन्ट पल्समा यसरी ड्रग्सहरू, गाँजा भाङ खाने, ल्याउने, डुल्ने, लिएर हिँड्नेहरू, चेप्नेहरूको पनि हाम्रोमा डिटेल्स छ। कतिजना कृपामा बसेर आएको तिनीहरूको पनि हाम्रोमा डिटेल्स छ। अनि त्यहाँनिर त्यहाँ माथिदेखिको तल्लोको लेभलसम्म त्यहाँनिर के हुँदैछ त्यो सबै विषयहरू हामीलाई थाहा छ हो। त्यही कारणले गर्दा अर्कालाई पोइन्टिङ गर्छ नि, वान फिङ्गरले रेस्ट अफ द फिङ्गर आर पोइन्टिङ ब्याक टु यु भनेर चाहिँ तपाईँहरूले थाहा गर्नुहोस्, बुझ्नुहोस् हो। तपाईँहरूले चाहिँ यो एकदमै बुझ्नुपर्छ। ओपी अग्रवालको कुण्डली चाहिँ सब मेरोमा छ। ओपी अग्रवाल अलरेडी सस्पेन्ड भएको स्कुलबाट, त्यस्तो सस्पेन्सन, अनि ओपी अग्रवाल हिस्ट्री टिचर भएर कसरी स्टेट म्यानेजर भयो? ओपी अग्रवालले रेक्टरसँग किन लडाइँ खेल्यो? कुन चाहिँ एकजना रेक्टरसँग लडाइँ पनि खेल्नु भएको रहेछ होइन पहिलाको टाइममा। अनि ओपी अग्रवालले चाहिँ यसरी टेरोराइज गरेर चाहिँ यसरी किन राखेको रहेछ मान्छेहरूलाई? र ओपी अग्रवाल छैन भने सेन्ट पल्सभित्र ओपी अग्रवाल चाहिँ स्कुलबाट निक्लेकै हुनुपर्छ। ओपी अग्रवाल चाहिँ त्यहाँ हुनै हुँदैन। ओपी अग्रवाल स्कुलमा छैन भने चाहिँ कस कसको बारा बच्चा, को कोले कन्ट्र्याक्ट पाउँदैन झाडु कुचोको, को कोले कन्ट्र्याक्ट पाउँदैन पानीको, कसले कसले पानीको के को कन्ट्र्याक्टहरू पाउँदैन, तिनीहरूको चाहिँ बिजोकै हुने भयो हो। सबै कुरो चाहिँ फेर होस् है। अनि मलाई चाहिँ सपना देख्यो नभन्नुहोस्, म सपनामा काम गर्ने मान्छे नै होइन, अनि म हल्का कुराले हल्लिने नै होइन। हामी नै हो दार्जिलिङको 84 गार्डनको चिया बगानको मालिकको खिलाफ, हाम्रो पीडित, हाम्रो हेलित शोषित चिया बगानको, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो लेबरहरूले, त्यहाँको मान्छेहरूले चाहिँ न्याय पाओस् भनेर लड्ने हामी नै हो। बङ्गाल सरकारको खिलाफ हाम्रो मान्छेलाई ब्रुटालिटी भएर किल गरे भनेर के कोर्टमा जाने काम गर्ने पनि हामी नै हो भनेपछि यो ओपी अग्रवाल भन्ने चाहिँ केही विषय होइन। यस्तो हुनुपर्छ, म्याटर चाहिँ क्लिन हुनुपर्छ, कट हुनुपर्छ, क्लियर कट हुनुपर्छ। हामीले फेरि यो जबरजस्ती ओपी अग्रवाललाई एलिगेसन लाएर हुँदैन नि। यो दिस लेटर्स, दिस पेपर्स स्पिक्स। हामीले चाहिँ कसैलाई पनि, किनभने ओपी अग्रवालज्यूसँग पनि मेरो पर्सनल दुश्मनी त केही पनि थिएन। उसले मेरो बारीको के चोरी गरेको थिएन, उसको बारीको मैले केही चोरी गरिदिएको थिइनँ हो। उसले मलाई कुटेको थिएन, मैले उसलाई कुटेको थिएन। तर यसरी भिक्टिम हाम्रो सामने आएपछि चाहिँ हामीलाई काम गर्नु एकदमै अत्यन्त आवश्यकता पर्छ। अनि यो विषय चाहिँ अगर आजको दिनमा नि मलाई दार्जिलिङको प्राय प्राय केस गर्नु मन पनि पर्दैन, किनभनेदेखिको वेन वी डु हाम्रो मान्छेको लागि, पीडित व्यक्तिको लागि हामीले केस गर्छ नि, अपोजिटमा हाम्रै व्यक्ति भएर